राष्ट्रिय जनगणनामा जात जाति भाषा र धर्मको तथ्याङ्क समावेश हुन सकेन। गणनामा कठिनाई भएपछि लिपुलेकको जनसङ्ख्या छुट्यो। पुस 10 मा बनेको समीकरण भत्किएपछि प्रदेश सरकारबाट समेत एमालेको बहिर्गमन सुरु। वर्तमान गठबन्धन सत्ता भागभण्डाको कसरतमा। बैंक वित्तीय संस्थामा महँगो ब्याज दरका कारण सर्वसाधारण ऋणी र साना व्यवसायी सबैभन्दा बढी प्रभावित। 16% ब्याजले उठीबास गराउने लागेको गुनासो। भारतमा 5औं पुस्ता 5G उद्घाटन भएको 6 महिनामै 6G का लागि औपचारिक पहल सुरु। र तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनल आज। उपाधिका लागि मनाङ मर्स्याङ्दी र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। आर्थिकोपार्जनका लागि कुनै पनि काम नगरी र काम नखोजी बस्ने नेपालीको संख्या 82,11,012 पुगेको छ। आर्थिक रूपमा सक्रिय 2,39,58,868 व्यक्ति मध्ये यो 34.3% हो। राष्ट्रिय जनगणना 2078 को हिजो सार्वजनिक नतिजा अनुसार नेपालमा बसोबास गर्ने 10 वर्ष वा त्यसभन्दा माथिका मानिस मध्ये 39.5% महिला र 28.6% पुरुष आर्थिक रूपमा निष्क्रिय छन्। सबैभन्दा धेरै मधेसमा 22,19,567 जना अर्थात 46.5% आर्थिक रूपमा निष्क्रिय देखिएका छन्। त्यसपछि बागमतीका 20,13,995 जना कुनै पनि आर्थिक काममा आबद्ध नभएको पाइएको छ। जनगणना विवरण पुस्तिकामा भनिएको छ सबैभन्दा धेरै 46.9% विद्यार्थी भएका कारण तिनले काम नगरेको देखिन्छ। घरधन्दा, पारिवारिक हेरचाह, वृद्धावस्था, अशक्त, बिरामी लगायत अन्य कारणले पनि आर्थिक काम नगरेको देखिएको छ। जनगणना नतिजा अनुसार नेपालमा 42,63,000 विद्यार्थी छन्। कुनै आर्थिक काम नगरी घर धन्दामा सीमित हुनेको संख्या 19,67,486 अर्थात 21.9% छ। यसमा महिला 32.4 र पुरुष 6.6% छन्। वृद्धावस्थाका कारण आर्थिक रूपमा काम नगर्नेहरू 11 र पारिवारिक हेरचाहमा लाग्नेको संख्या 7.5% छ। अशक्त, बिरामी 2.5 र पेन्सन आयस्ता बुझ्ने 2.2% छन्। जनगणना भएको समयमा जुनसुकै आर्थिक काम जतिसुकै अवधिका लागि गरेका वा कुनै पनि आर्थिक कामको खोजी गरेका 10 वर्ष वा त्यसभन्दा माथिका व्यक्तिलाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या अन्तर्गत राखिएको छ। सन्दर्भ अवधिमा कुनै पनि आर्थिक काम नगरेका र आर्थिक काम नखोजेका व्यक्तिलाई निष्क्रिय जनसङ्ख्या अन्तर्गत राखिएको छ। अक्सर आर्थिक रूपले सक्रिय 1,70,70,447 मध्ये 93.05% र अक्सर बेरोजगार 6.95% रहेको पाइएको छ। आर्थिक काममा आबद्धको संख्या भने 1,49,83,310 छ। आर्थिक कामका रूपमा सबैभन्दा धेरै वा देशको आधा जनसङ्ख्याले रोजेको पेशा कृषि हो। जनगणना अनुसार कृषि, वन र माछा पालन कार्यका दक्ष कामदार देशमा 50.1% छन्। यसपछि सामान्य वा प्राथमिक पेशाका कामदार 23, सेवा तथा वस्तु बिक्री गर्ने कामदार 5.6 र व्यवस्थापक 5.1% रहेको पाइएको छ। आर्थिक कामको औद्योगिक क्षेत्र अनुसार वर्गीकरण गर्दा समेत सबैभन्दा धेरै कृषि, वन र माछा पालनमा 85,86,000 मानिस आबद्ध भएको देखिन्छ। यसैबीच महाकाली पारी दार्चुलाको ब्यास गाउँपालिका 1 को छाङ्ग्रु र टिङ्कर छन् भने त्योसँगै जोडिएर कालापानी लिपुलेक भूमि पर्दछ। सो क्षेत्रमा 2018 सालपछि जनगणना हुन सकेको छैन। सरकारले नेपालको नयाँ चुच्चे नक्सा प्रयोगमा ल्याए पनि चुच्चे नक्सामा परेका महाकाली पारीको कालापानी लिपुलेक क्षेत्रमा घर तथा घर परिवार सूचीकरण हुन सकेन। सो क्षेत्रमा पुग्न भारतको बाटो भएर जानुपर्ने र त्यहाँ तैनात भारतीय सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपीले जाने अनुमति नदिएपछि जनगणनाको लगत लिने प्रतिनिधि खटाउन नसकेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। कार्यालयका उपप्रमुख तथा प्रवक्ता नेविल लाल श्रेष्ठले भन्नुभयो, यो सरकारले कूटनीतिक पहलबाट हुने र बोल्नुपर्ने विषय हो। अरू मुलुकको कब्जामा रहेको भूमिमा सुरुदेखि नै जनगणनाको कुनै क्रियाकलाप गर्न दिएन। कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रको जनगणना गर्न चाह्यौं, सम्भव थिएन। 500 हाराहारीमा जनसङ्ख्या रहेको अनुमान छ। घर संख्या एकिन छैन। लागत लिन नसकेकाले सो भूभागको जनसङ्ख्या जनगणनाको प्रतिवेदनमा समावेश नरहेको श्रेष्ठले स्पष्ट पार्नुभयो।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको विवरणमा नेपालका 4.5% परिवार अझै पनि शौचालय सुविधाको पहुँच बाहिर रहेको पाइएको छ। गणना गरिएका 66,60,841 परिवार मध्ये 95.5% परिवारले कुनै न कुनै प्रकारको शौचालयको प्रयोग गरेको पाइएको छ। तीमध्ये 4.5% परिवार अझै पनि शौचालयको पहुँच बाहिर रहेको पाइएको हो। 2068 को जनगणनामा शौचालयको पहुँच नभएका परिवारको संख्या 38.2% थियो। यसैबीच कार्यालयले नेपालको साक्षरता दर 76.2% पुगेको जनाएको छ, जुन अघिल्लो जनगणनाको तुलनामा बढी हो। सो समयमा नेपालको साक्षरता दर 65.9% मात्र थियो। जनगणनाले देशभरका 5 वर्ष वा सोभन्दा माथिल्लो उमेरका 2,66,75,975 जनसंख्या मध्ये 2,03,41,623 जना पढ्न र लेख्न सक्षम भएको देखाएको हो, जसमा पुरुषको साक्षरता दर 83.6% र महिलाको साक्षरता दर 69.4% छ। सार्वजनिक गरिएको तथ्याङ्क अनुसार बागमती प्रदेशमा 82.1% सहित सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश बनेको छ भने मध्य प्रदेशमा सबैभन्दा कम 63.5% जनसंख्या साक्षर रहेको पाइएको छ। यसैबीच नेपालमा अझै पनि आधा बढी जनसंख्याले खाना पकाउन दाउरा प्रयोग गर्ने गरेका छन्। हिजो सार्वजनिक राष्ट्रिय जनगणना 2078 का अन्तिम नतिजाले मुलुकभरका परिवारमध्ये 51% परिवारले खाना पकाउन काठ दाउरा प्रयोग गर्ने गरेको पाइएको छ। यस्तै नेपालमा बसोबास गर्ने परिवारमध्ये 31% परिवार महिलाले चलाउने गरेको तथ्य सार्वजनिक भएको छ। हिजो सार्वजनिक गरिएको जनगणनाको अन्तिम नतिजा अनुसार नेपालमा हाल 66,66,937 परिवार छन्। तीमध्ये 31.55% परिवार भने महिलाले चलाउने गरेको पाइएको छ। त्यसैगरी विदेश गएर परिवारमा अनुपस्थित रहने नेपालीहरूको संख्या पछिल्लो 10 वर्षमा 2,69,098 जना बढेका छन्। सार्वजनिक गरिएको तथ्याङ्क अनुसार 15,55,961 परिवारबाट 21,90,592 जना विदेशमा बस्दै आएका छन्। यस्तै नेपालमा बसोबास गर्ने 73% मानिस स्मार्ट मोबाइल फोनको पहुँचमा रहेको देखिएको छ। यसैगरी साधारण मोबाइल फोनमा 73.2% को पहुँच पुगेको छ। यस्तै कुल जनसंख्याको 2.2% मा कुनै न कुनै प्रकारको अपङ्गता भएको जनसंख्या देखिएको छ। जनगणना अनुसार कुल जनसंख्याको आधारमा 2.5% पुरुष र 2% महिलामा अपङ्गता भएको पाइएको छ। यस्तै कुल जनसंख्याको 19.5% व्यक्ति कम्तीमा 12 कक्षा उत्तीर्ण रहेको तथ्याङ्कले देखाएको छ, जसअनुसार कुल साक्षर जनसंख्याको सबैभन्दा बढी 28.7% व्यक्तिले प्राथमिक तह उत्तीर्ण गरेका छन्। यसैबीच जात जाति भाषा र धर्मको प्रतिवेदन सार्वजनिक गरिएको छैन। सम्बन्धित विषयका केही समुदायले विभाजित भएसँगै प्रतिवेदन सार्वजनिक हुन नसकेको प्रवक्ता निबिललाल श्रेष्ठले बताउनुभयो। पुस 10 मा बनेको गठबन्धनका आधारमा सत्तामा पुगेको एमाले प्रदेश सत्ताबाट समेत बाहिरिन थालेको छ। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा कंग्रेस र माओवादी सहितको चुनावी गठबन्धन ब्युतिएपछि संघ र प्रदेशमा एमाले विपक्षी कित्तातिर सरेको हो। सत्ता गठबन्धनले एमाले मुख्यमन्त्री भएका प्रदेशमा समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने र आफ्नो नेतृत्व रहेको प्रदेशमा एमालेका मन्त्रीलाई हटाएर सहयात्री दललाई सरकारमा सहभागी गराउने रणनीति लिएको छ। सोही अनुसार हिजो गण्डकी प्रदेशमा माओवादीले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बागमतीमा भने मन्त्री परिषद पुनर्गठनको सम्भावनालाई मध्यनजर गर्दै हिजो सरकारमा सहभागी एमाले मन्त्रीहरूले राजीनामा दिएका छन्। एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै सरकारमा सहभागी 4 मन्त्रीले मुख्यमन्त्री शालिग्राम जमकट्टेललाई राजीनामा बुझाएका हुन्। एमालेबाट संसदीय दलका नेता जगन्नाथ थपलिया, आर्थिक मामिला तथा योजना मन्त्री एकलाल श्रेष्ठ, श्रम रोजगार तथा यातायात मन्त्री केशव प्रसाद पोखरेल, कृषि पशुपक्षी विकास मन्त्री र रामेश्वर श्रेष्ठ स्वास्थ्य मन्त्री थिए। दलका नेता थपलियाले भन्नुभयो, अब हामी सशक्त प्रतिपक्षीको भूमिकामा बस्छौं। बदलिएको राष्ट्रिय राजनीतिका कारण हामी सरकारबाट बाहिरिएका हौं। यसैबीच मुख्यमन्त्री जमकट्टेलले हिजो विश्वासको मत प्राप्त गरेका छन्। जमकट्टेलको पक्षमा कंग्रेस, माओवादी, एकीकृत समाजवादी र हाम्रो नेपाली दल तथा विपक्षीमा एमाले, राप्रपा र नेमकिपा उभिएका थिए। विश्वासको मत लिएपछि मुख्यमन्त्री जमकट्टेलले कंग्रेस र एकीकृत समाजवादीलाई सहभागी गराउने तयारी गर्नुभएको थियो। माओवादीका मुख्य सचेतक रत्नप्रसाद ढकालले एमाले मन्त्रीहरूले बदलिएको राष्ट्रिय राजनीति बुझेरै राजीनामा बुझाएको हुन सक्ने
बताउनुभयो। गण्डकी प्रदेशमा हिजो सरकारलाई दिएको समर्थन फिर्ता लिँदै माओवादी सरकारबाट बाहिरिएको छ। एमालेका खगराज अधिकारी मुख्यमन्त्री रहेको गण्डकी प्रदेशमा माओवादीबाट हरिबहादुर चुमान भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री र रमेश बहादुर जुगजाली उद्योग पर्यटन वन तथा वातावरण मन्त्री थिए। संसदीय दलका नेता समेत रहेका मन्त्री चुमानले पार्टी केन्द्रको निर्देशन अनुसार सरकारबाट बाहिरिएको बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले बिहिबार सरकारबाट बाहिरिन निर्देशन दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। लगानीयोग्य रकम तरलता अभावको बहानामा कर्जाको ब्याज दर अकासिएपछि यतिखेर उद्योगी व्यवसायी एवं समग्र ऋणीहरू मारमा परेका छन्। औसत 16% ब्याज दर वृद्धि हुँदा उद्यमशीलतालाई निरुत्साही र समग्र अर्थतन्त्रलाई नै महँगो बनाइरहेको छ। अर्कोतर्फ बैंक वित्तीय संस्थामा खराब कर्जाको अङ्क पनि उकालो लागिरहेको छ। पछिल्लो समय उच्च ब्याज दरले साना व्यवसायी सबैभन्दा बढी मारमा परेका छन्। राष्ट्र बैंकले भने आगामी महिनादेखि केही सुधार हुँदै जाने बताएको छ। लगानी योग्य रकम तरलता पर्याप्त रहेका बेला 1 वर्ष अघिसम्म बैंकहरूबाट 8-9% मै ऋण लिएका व्यवसायी एवं सर्वसाधारण नागरिकहरू आकाशिँदो ब्याज दरका कारण हायल कायल बनेका छन्। बैंक वित्तीय संस्थाको चरको ब्याज विरुद्ध पछिल्लो समय सडकमा दिनहुँ जस्तो प्रदर्शन हुन थालेका छन्। औसतमा 16% सम्म पुगेको ब्याजले साना व्यवसायीहरू सबैभन्दा बढी मर्कामा परेका छन्। होटल व्यवसायी राजु बजगाई उच्च ब्याज दरले व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको गुनासो गर्छन्। भन्नुहोस् 9-9.5% मा लिएको ब्याज बढ्दै 17% पुगिसक्यो। व्यापार व्यवसाय पुरै टोटल्ली ठप्प छ। आर्थिक मन्दी यति साह्रो गाँजेको छ, हामीहरूले गरिराखेको व्यवसाय ठेक्नै नसक्ने अवस्था, तिर्नै नसक्ने, जुन व्यवसायले नधान्ने अवस्था हुँदाखेरि ब्याज बढै। अब बैंकहरूले प्रेसर दिएको हुन्छ, व्यवसाय सहज छैन, चलेको छैन। अब हामीले यही हिसाबले हो भने त टोटल्ली बन्द गरेर हामीले यही व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था, घरबार आफ्नो सबै बैंकलाई बुझाएर त्यागेर हामी पलायन हुनुपर्ने स्थिति अहिलेको अवस्थामा आएको छ। अहिले क वर्गका 22 वाणिज्य बैंकबाट अल्पकालीन र दीर्घकालीन गरी बजारमा 48 खर्ब रुपियाँ हाराहारीमा ऋण प्रवाह भएको छ। उच्च ब्याज दरकै कारण बैंकरमा नन परफर्मिङ लोन 2.5% अर्थात् 1 खर्ब 20 अर्ब हाराहारीमा खराब कर्जा पुगेको बैंकर्स एसोसिएसनले जनाएको छ। बैंक वित्तीय संस्थाबाट यसअघि उच्च लगानी हुनु, बजेट र मौद्रिक नीतिको समन्वय अभाव, पुँजीगत खर्चको कछुवा गतिले वित्तीय सन्तुलन बिगारेको छ। राजस्वमा भारी गिरावटसँगै सरकारको बजेट अहिले घाटामा चलिरहेको छ, जसलाई पूर्ति गर्न सरकारले आन्तरिक ऋण उठाउने तयारी गरेको छ। शोधानान्तर स्थिति बचत, विदेशी विनिमय सञ्चित बढेर बाह्य अर्थतन्त्रमा केही सुधार आए पनि आन्तरिक तर्फ जोखिमकै अवस्था रहेकाले ब्याज दर उल्लेख्य घट्ने सम्भावना तत्कालै नरहेको बैंकर संघका अध्यक्ष सुनिल केसीले बताए। केही मात्रामा लगानी योग्य रकमहरू चाहिँ अब ब्याङ्किङसँग अहिले भएको अवस्था हो, तर अझै पनि अब धेरै कुराहरू अझै बाँकी नै छन्। जस्तो अहिले पनि सरकारको फिस्कल डेफिसिट चाहिँ बढेकै अवस्थामा छ हैन। त्यो ग्यापले गर्दाखेरि फेरि बिस्तारै सरकारले आन्तरिक ऋण उठाउने क्रम पनि बढिरहेको छ हैन। त्यसले गर्दाखेरि केही फेरि लिक्विडिटीमा प्रेसर हुन सक्ने अवस्था पनि छ। तर अहिले चाहिँ जुन किसिमले ब्यालेन्स अफ पेमेन्ट चाहिँ इम्प्रुभ हुँदै गइरहेछ कन्ट्रीको लास्ट 7 महिनाको डेटा हेर्ने हो भने, नेपाल राष्ट्र ब्याङ्कको डेटा हेर्ने हो भने, त्यसले गर्दाखेरि केही सुधारोन्मुख चाहिँ देखियो। चालु पुँजी कर्जामा राष्ट्र ब्याङ्कको नीति, घर जग्गा र शेयर बजार कारोबारमा सुस्तताले पनि अहिलेको संकट उत्पन्न भएको विश्लेषण भइरहेको छ। मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन नहुने र उत्पादनमूलक क्षेत्रमा लगानी बढ्न नसकेपछि अहिलेको समस्या आएको राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताए। यो चालु प्रकृतिको पुँजीको कर्जाको कारणले, नयाँ व्यवस्थाको कारणले गर्दा यो व्यवसायहरू, ऋणीहरू चाहिँ अलिकति हटिएको हो र त्यस प्रकारको कर्जा अब व्यवसायको लागि भन्दा पनि घर जग्गा, शेयर बजार अनि विलासिताका सामानहरू उपभोगमा प्रयोग भएको कारणले अब क्यास फ्लो भएन। ऋणी व्यवसायको जग्गा बिक्री भएन, खर्च भइसकेको छ, क्यास फ्लो छैन, उत्पादनमूलक क्षेत्रमा त्यस प्रकारको कर्जा प्रयोग भएन।
क्यास फ्लो नहुँदा उद्यमी व्यवसायीहरू ऋणीहरू चाहिँ अलिकति सकसमा पुगेको पहिलेभन्दा अलिकति अप्ठ्यारो स्थितिमा पुगेको देखिन्छ। अर्थविद डाक्टर रेशम थापा भने बजेट कार्यान्वयन गर्ने निकाय अर्थ मन्त्रालय र मौद्रिक नीति कार्यान्वयन गर्ने राष्ट्र ब्याङ्क बीच समन्वय नहुँदा अहिलेको अवस्था सिर्जना भएको बताउँछन्। वित्तीय अस्थिरताको सबैभन्दा ठूलो मार सर्वसाधारण नागरिक र साना व्यवसायमा देखिएको थापाको भनाइ छ। मौद्रिक परिभाषामा चाहिँ छोटो समय होइन कि लामो समय भयो यो चाहिँ। त्यो कारणले अब के हुन्छ भन्दा पैसा हुने मान्छेले किन दुःख गर्नु पर्यो र होइन, ब्याङ्कमा राखेर ब्याज खाए भयो। अब ब्याङ्कले चाहिँ के गरे भयो भन्दा चाहिँ कहीँ न कहीँ प्रशासनिक खर्च घट्ने गरेर सानो व्यापारीलाई नदी गरे र ठुलो व्यापारीलाई के भयो भनेको यो फाइनेन्सियल सिस्टम नै कहीँ सागोर्यो। त्यसको कहीँ न कहीँ इम्प्याक्ट कहाँ पर्छ भन्दा चाहिँ सुरुमा साना व्यापारीमा पर्छ, त्यसपछि साना माइक्रो फाइनेन्सदेखि लिएर साना अथवा अलिकति प्रशासनिक हिसाबले कमजोर खालका वित्तीय संस्थाहरूलाई पर्छ। अनि बिस्तारै यसको असर सबैलाई पर्दै जान्छ। बैंक वित्तीय संस्थाको नियमन गर्ने निकाय राष्ट्र ब्याङ्क भने माग र आपूर्तिका आधारमा बजार निर्धारण हुने भएकाले ब्याङ्कको ब्याज दर पनि त्यसैको परिणाम भएको तर्क गर्छ। कर्जा निक्षेपको ब्याज दर अनुपात स्प्रेड दर एवं निक्षेपको आधारमा प्रवाह हुने कर्जाको सीमा सीडी रेसियोको आधारमा लगानी र ब्याज दर निर्धारण गर्न ब्याङ्कहरू स्वतन्त्र हुने राष्ट्र ब्याङ्कले जनाएको छ। यद्यपि पछिल्लो समय रुस युक्रेन युद्ध हुँदै विश्वमा आएको आर्थिक मन्दीले पनि नेपाललाई असर गरेको केन्द्रीय ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट बताउँछन्। बैंकहरूले तय गर्ने ब्याज दर चाहिँ निर्धारण गर्न बैंकहरू स्वतन्त्र हुन्छन्। उनीहरूले निक्षेप कति आइरहेछ, कर्जा कति गइरहेछ, तरलताको अवस्था के छ, यो सबैलाई ध्यानमा राखेर ब्याङ्कहरूले ब्याज दर निर्धारण गर्ने हुन्छ। र यो विगत 1-1.5 वर्ष करिबन गत आर्थिक वर्षदेखि तरलता दबावको स्थितिमा थियो। बैंकिङ प्रणालीमा तरलता उच्च दबावमा हुने बित्तिकै स्वाभाविक रूपमा ब्याज दर माथि गयो। यो सँगसँगै मुद्रास्फीतिका कारण विकसित मुलुकका केन्द्रीय बैंकहरूले ब्याज दर बढाए, फेडरल रिजर्भले निरन्तर ब्याज दर बढाउँदै लग्यो र त्यसको प्रभाव संसारभरि नै देखियो। त्यही क्रममा नेपालमा एउटा बैंकिङ प्रणालीको तरलतामा देखिएको दबावको असर, अर्को शोधनान्तर घाटामा रहेको स्थिति। अहिले बजारमा लगानी योग्य रकम तरलता पर्याप्त छ, तर पनि लगानी भने बढ्न सकेको छैन। उच्च ब्याज दरका कारण व्यवसायी एवं सर्वसाधारणहरू ऋणका लागि ब्याङ्क वित्तीय संस्थामा छिर्न हिम्मत गर्न सकिरहेका छैनन्। अर्कोतर्फ घाटा बजेटमा चलिरहेको सरकारले आन्तरिक ऋण उठाउने तयारी गरेको छ। यसले पनि ब्याङ्कमा ऋणको ब्याज दर उल्लेख्य घट्ने र वित्तीय स्थायित्व कायम हुने संकेत तत्काललाई देखिएको छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती प्रशासनको छाता ऐनका रूपमा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धी विधेयकको मस्यौदा सहमतिका लागि हिजो कानून र अर्थ मन्त्रालय पठाएको छ। स्थानीय तहमा पठाउने प्रमुख प्रशासकीय अधिकृत, प्रदेश सचिव र प्रमुख सचिव तत्कालका लागि संघीय सरकारले नै पठाउने प्रावधान सहितको मस्यौदालाई अन्तिम रूप दिइएको छ। संघीय मन्त्रालय स्रोतका अनुसार प्रदेश सरकारले कर्मचारी व्यवस्थापनलाई संस्थागत गरिसकेपछि प्रमुख सचिव बाहेकको पद प्रदेशको दरबन्दी हुने गरी यो प्रावधान ल्याइएको हो। स्थानीय तहमा पठाउने प्रमुख प्रशासकीय अधिकृत दरबन्दी अनुसार एकमुष्ट रूपमा सम्बन्धित प्रदेशमा पठाउने प्रस्ताव गरिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, साथै निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयक संसदमा छलफलका लागि विचाराधीन रहेका बेला द्वन्द्व पीडितहरूले हिजो सरकार र संसदसँग स्वर बुँदै अपील सार्वजनिक गरेका छन्। राज्य र विद्रोही दुवै पक्षका पीडितहरूले हिजो एक भेला बोलाई छलफल गरेका थिए। साथै प्रदेशबाट आएका पीडितहरूले सो छलफलपछि विचाराधीन विधेयक र त्यससँग सम्बन्धित सरोकारका बारेमा विज्ञहरूसँग पनि परामर्श गरेर स्वर बुँदै काठमाडौँ घोषणापत्र जारी गरेका हुन्। विधेयक पारित हुन अघि सरकारले संक्रमणकालीन न्यायको मार्गचित्र बनाएर त्यसको क्यालेन्डर सार्वजनिक गर्नुपर्ने, पीडितहरूको औषधोपचार र दैनिक आवश्यकताको तत्काल सम्बोधन गर्नुपर्ने उनीहरूको पहिलो माग छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दूधको खुद्रा मूल्यमा मनलाग्दी गरेका डेरी उद्योगीले दुग्ध पदार्थको भाव पनि मनोमानी किसिमले बढाएका छन्। गत फागुन 19 को मन्त्री परिषद बैठकले 4% फ्याट र 8% SNF का आधारमा किसानले पाउने मूल्यमा थप ₹8.86 बढाउने निर्णय गरेपछि डेरीहरूको अराजकता देखिएको छ। दूधको खुद्रा मूल्य प्रति लिटर ₹16 बढाएका उनीहरूले दुग्ध पदार्थमा प्रति किलो ₹260 सम्म भाव वृद्धि गरेका छन्। निजी डेरीहरूले फागुन 26 देखि
देखि नै स्ट्याण्डर्ड दूधमा प्रति लिटर 14 रुपैयाँ बढाएका थिए। फागुन 27 देखि दुग्ध पदार्थमा प्रति लिटर किलो 200 रुपैयाँसम्म भाव बढाएका छन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले चैत्र 2 देखि प्याकेटमा प्रति लिटर 11 देखि 16 रुपैयाँ मूल्य बढाएको छ। चैत्र 9 बाट लागू हुने गरी दुग्ध पदार्थमा प्रति किलो 260 रुपैयाँसम्म बढाएको छ। डीडीसी, नेपाल डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनले लिइरहेको मूल्य पनि फरक छ, जसले गर्दा उपभोक्ता ठगिएको अधिकार कर्मी बताउँछन्। अब अन्तर्राष्ट्रिय प्रसंग। मोबाइल नेटवर्कको 5औं पुस्ता 5G प्रविधि उद्घाटन गरेको 6 महिनाभित्रै भारत सरकारले 6G का लागि औपचारिक पहल शुरू गरेको छ। अन्तर्राष्ट्रिय दूरसञ्चार संघ ITU को दिल्ली स्थित क्षेत्रीय कार्यालय उद्घाटनका क्रममा बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीले 6G भिजन डकुमेन्ट र 6G टेस्ट बेड अनावरण गर्नुभयो। भारतले सन् 2030 भित्र 6G सेवा सञ्चालनमा ल्याउन भारत 6G प्रोजेक्ट गठनका साथै अध्ययन विकासका लागि लगानी जुटाइसकेको छ। भारतका नवप्रवर्तक उद्योग र स्टार्टअप क्षेत्रमा नयाँ अवसर सिर्जना गर्नुका साथै नेपाल सहित दक्षिण एसियाली देशको सूचना प्रविधि क्षेत्रहरूबीचको सम्बन्ध र सहकारी बढाउन 6G सेवा महत्त्वपूर्ण हुने प्रधानमन्त्री मोदीको भनाइ छ। भिजन डकुमेन्टमा रिमोट कन्ट्रोलले चल्ने उद्योग, नियमित रूपमा सञ्चार गर्न सक्ने स्वचालित गाडी र मानव स्नायुबाट नियन्त्रण एवं सञ्चालन गर्न सकिने उपकरण लगायतमा 6G को प्रयोग गर्न सकिने उल्लेख छ। गत अगस्तमै स्मार्ट इन्डिया ह्याकाथन समारोहमा प्रधानमन्त्री मोदीले यो दशकको अन्त्यसम्ममा सरकारले 6G सार्वजनिक गरिसक्ने बताउनु भएको थियो। अब खेल प्रसंग। रूपन्देहीमा जारी तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज मनाङ मर्स्याङ्दी क्लब र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल बुटवलको देवीनगर स्थित एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा दिउँसो 3 बजे शुरू हुनेछ। सेमी फाइनलमा मनाङले फ्रेन्चलाई हराउँदा सुदूरपश्चिमले 3 स्टार क्लबलाई पराजित गर्दै फाइनल प्रवेश गरेको हो। 8 टिम सहभागी प्रतियोगिताको विजेताले नगद 10 लाख रुपैयाँ तथा उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। उता सुनसरीमा जारी इटहरी गोल्ड कपको उपाधिका लागि आज मोरङको सगरमाथा क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। इटहरी रंगशालामा हुने खेल दिउँसो 3 बजे शुरू हुनेछ। सगरमाथाले सेमी फाइनलमा मच्छिन्द्रलाई पराजित गरेको थियो भने चर्च बोइजले आर्मीलाई हराएको थियो। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ तथा उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी क्षेत्रमा सामान्य बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा मेघगर्जन सहित हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस्तै काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 25 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:03 भयो। सूर्यास्त साँझ 6:17 हुनेछ। हवस्, यिनी प्रसङ्गसहित बिहान 7 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।